दर्शकबिन नमस्कार। केन्द्रबिन्दु एक्सप्रेसमा तपाईं सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ तामाङ। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू तपाईं समक्ष प्रस्तुत गर्ने गर्छौं। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र ₹1 को डाउन पेमेन्ट वा ₹1 को EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। कोरोना भाइरसको संक्रमणबाट विश्वभर 3,35,81,042 संक्रमित, तीमध्ये 10,06,985 को मृत्यु, 2,48,79,679 निको भएर घर फर्किए। काठमाडौँमा 747, भक्तपुरमा 76 र ललितपुरमा 114 जना गरी काठमाडौँ उपत्यकामा आज 934 जना संक्रमित थपिए। स्वास्थ्य मन्त्रालयका अनुसार अब उपत्यकाका 3 जिल्ला मध्ये काठमाडौँमा संक्रमितको संख्या 18,880, भक्तपुरमा 2,034 र ललितपुरमा 2,347। यो सँगै उपत्यकामा अब संक्रमितको संख्या 23,268। नेपालमा कोरोना संक्रमितको संख्या 76,258, आज मात्र 1,513 जना थपिए। कोरोनाबाट देशभर निको हुनेको संख्या 55,371, आज निको हुनेको संख्या 731। आज मात्र 10 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 491। आज 10,891 PCR विधिबाट कोरोना परीक्षण, 20,396 जना सक्रिय संक्रमित। आज विश्व मुटु दिवस नेपालमा विभिन्न कार्यक्रम गरी मनाइयो। भक्तपुर नगरपालिकाद्वारा कोरोना संक्रमित आफ्ना नागरिकको उपचार र संक्रमण नियन्त्रणका लागि आफ्नै आइसोलेसन केन्द्र सञ्चालनमा। नगरपालिकाले निर्माण गरेको 75 शय्याका आइसोलेसन केन्द्रमा हाल 10 संक्रमित, बिरामी थपिने क्रम जारी। बागमती प्रदेश सभाकी सदस्य मुनु सिग्देललाई कोरोना भाइरसको कोभिड-19 संक्रमण पुष्टि। नेपाल कम्युनिस्ट पार्टी मकवानपुरकी अध्यक्ष समेत रहेकी मुनुले ललितपुरको विथ ल्याबमा PCR परीक्षण गराउँदा उनको रिपोर्ट पोजिटिभ। पोखरा महानगरपालिकाले अनलाइन मार्फत कृषकको वर्गीकरण गर्ने, अनलाइन मार्फत आवेदन लिन सक्ने गरी वर्गीकरणको प्रक्रिया अगाडि बढाइएको महानगरपालिका कृषि तथा पशु विकास महाशाखा प्रमुख मनहर कडारियाद्वारा जानकारी। जिल्ला अदालत काभ्रेपलाञ्चोकद्वारा बुहारी रञ्जनाको हत्या गर्ने नमोबुद्ध नगरपालिका 8 डराउने पोखरीका सुदर्शन अधिकारीलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश। न्यायाधीश पुरुषोत्तम ढकालको एकल इजलासद्वारा थुनछेक बहसका क्रममा 42 वर्षीय अधिकारीलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश। आउँदो कार्तिक 1 गतेबाट एउटै प्रकृतिका दुईवटा सहकारीमा सदस्य बन्न नपाइने सहकारी ऐन 2074 मा भएको व्यवस्था अनुसार कार्तिक 1 गतेदेखि दोहोरो सदस्यता अन्त्य गर्नुपर्ने, दोहोरो सदस्यता भए सम्बन्धित शेयर सदस्यसँग जानकारी गराएर एउटा सहकारी चयन गर्न आवश्यक प्रक्रिया मिलाउन निर्देशन। बाँदरले बस्तीमा पसेर घरकै अन्नपात नोक्सान गर्न थालेपछि महोत्तरीको बर्दिवास नगरपालिका 1 को चिहानडाँडा सामुदायिक वन उपभोक्ता समितिले बाँदरलाई वनमै सघन फलफुल रोपण सुरु। यस अभियान अन्तर्गत यसपालि बर्खामा 1500 फलफुलका बिरुवा रोपिएको समितिका अध्यक्ष घनश्याम पौडेलद्वारा जानकारी। बैतडीको पाटन नगरपालिका कार्यालयका कागजपत्रहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरको टोलीद्वारा नियन्त्रणमा। कोरोना रोकथाम तथा नियन्त्रणमा अनियमितताको उजुरीपछि कागजपत्रहरू नियन्त्रणमा लिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरका सूचना अधिकारी हरिशचन्द्र जोशीद्वारा जानकारी। खोटाङमा भीडभाड कम गर्न विद्यार्थीको रोल नम्बरमा जोर बिजोर प्रणाली। दिप्रुङ चुइचुममा गाउँपालिका भित्रका 48 विद्यालयमा सामाजिक दूरी कायम गर्दै स्वास्थ्य सुरक्षा तथा सतर्कता अपनाएर विद्यार्थीको रोल नम्बरमा जोर बिजोर प्रणाली अपनाएर सिकाइ सहजीकरण सुरु गरिएको जानकारी। राजधानीका स्थानीय तहमा गुर्जो रोपणका लागि वितरण अभियान तीव्र। गुर्जोका बिरुवा निशुल्क बाँड्दै आएका आन्तरिक राजस्व कार्यालय लाहानका प्रमुख कमल बहादुर राजलवटद्वारा राजधानीका 3 स्थानीय तह र त्रिभुवन विश्वविद्यालयका 4 विभागमा बिरुवा हस्तान्तरण। मोरङको उर्लाबारी नगरपालिका 7 मा होटल सञ्चालकको कुटपिटबाट ग्राहकको मृत्यु। युनिक होटलका सञ्चालक 26 वर्षीय गोपाल तामाङले कुटपिट गर्दा होटलमा खाजा खान आएका 35 वर्षीय सुशील मल्लिकको मृत्यु भएको जानकारी। नेपाल विद्युत प्राधिकरण वीरगञ्ज वितरण केन्द्रले लकडाउनको समयमा सेवाग्राहीहरूसँग विद्युत महसुल जरिवाना सहित लिएपछि त्यसको विरोधमा प्रदर्शन। जनता समाजवादी पार्टी वीरगञ्ज महानगर अध्यक्ष ईश्वर यादवको अगुवाईमा सेवाग्राहीको रकम फिर्ता गर्न, लोड सेडिङको अन्त्य गर्न र उचित पार्किङको व्यवस्था गर्न माग।
पहाडी क्षेत्रका विमानस्थल विस्तार गरी 40 सिट क्षमताको जहाज उडाउने योजना तत्काल असफल। नेपालमा विमानस्थल निर्माण तथा सञ्चालनको काम पनि गरिरहेको हवाई क्षेत्रको नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणको प्रारम्भिक अध्ययनबाट सम्भव नहुने देखिएको जानकारी। बिर्तामोडमा उपशाखा कार्यालय रहेको नाडेप लघुवित्त वित्तीय संस्थाका कर्मचारीले विभिन्न महिला सदस्यको नाममा कृत्य कागज बनाई 23,62,691 रुपैयाँ हिनामिना गरेको कार्यालयद्वारा स्वीकार। टेलिभिजनबाट समाचार प्रसारण भएपछि कार्यालयका प्रमुख कार्यकारी अधिकृत उपेन्द्र बहादुर कार्कीले ध्यानाकर्षण पत्र मार्फत संस्थाको बिर्तामोड उपशाखाका कर्मचारीले गल्ती गरेको स्वीकार। नेको इन्स्योरेन्स कम्पनीले संस्थापक सेयर असोज 20 गतेदेखि लिलामीमा बिक्री गर्ने। कम्पनीले 10,70,206.84 किता संस्थापक सेयर बिक्री गर्ने। उक्त लिलामी सेयरमा आवेदकले कार्तिक 4 गतेसम्म आवेदन भर्न पाउने। ग्राहक ठग्ने वित्तीय संस्थालाई कारबाही गर्न बलियो संयन्त्र बन्ने। राष्ट्र बैंकबाट इजाजत वा अनुमति पाएका कम्पनीहरू थप ग्राहक मैत्री बन्नुपर्ने। नेपाली सेनाको कोरोना भाइरसको महामारीका कारण रोकिएको भर्ना प्रक्रिया पुनः सुरु। नेपाली सेनाको भर्ना छनौट निर्देशनालय कार्यरती विभागले जारी गरेको सूचना अन्तर्गत गत माघमा विभिन्न पदहरूमा खुलाएको विज्ञापन अनुसार भर्ना प्रक्रिया सुरु भएको जानकारी। जनकपुर धामनगर क्षेत्रमा बजार अनुगमनका क्रममा केही पसलमा म्याद गुज्रेका सामान बेच्नेलाई कारबाही प्रक्रियामा लगिने। पसलहरूमा प्याकिङ गरिएका सामानहरूमा लेबल प्रष्ट नभएको, केही सामानहरूको उत्पादन गरेको कम्पनीको ठेगाना स्पष्ट नरहेको लगायतका सामानहरू फेला परेकाले कारबाही गरिने खाद्य प्रविधि तथा गुण नियन्त्रण शाखा जनकपुर धामका प्रमुख विजय खनालद्वारा जानकारी। सिद्धिचरण नगरपालिका 7 मा एलईडी बल्ब उत्पादन सुरु। ग्रामीण बिजुली घर नामक कम्पनीमा दैनिक 50 वटा बल्ब उत्पादन क्षमता रहेको जानकारी। प्याकेजिङ गर्ने खोल नभएका कारण बजारमा लान समस्या भएको जानकारी। विवाद सृजना भएपछि यस वर्ष पद्मश्री सम्मान तथा पुरस्कार कसैलाई पनि नदिने। पद्मश्री साहित्य पुरस्कार आख्यानकार सञ्जीव उप्रेतीलाई र पद्मश्री साधना सम्मान साहित्यकार मोदनाथ प्रसृतलाई निर्णय गरेकोमा विवाद उत्पन्न भएपछि पुरस्कार वितरण रद्द। समाजवादी विद्यार्थी युनियनद्वारा अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्न सरकारसँग माग। डाक्टर गोविन्द केसीको जीवनमाथि राजनीतिक अभिष्ट राख्दै खेलवाड नगर्न पनि युनियनको चेतावनी। त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभाग कीर्तिपुरमा कार्यरत प्राध्यापक खगेन्द्र प्रसाद भुइटेल विरुद्ध सर्वोच्च अदालतमा उजुरी। अदालत तथा प्रधान न्यायाधीश र न्यायाधीश उप जनतामा भ्रम छर्ने उद्देश्यले अभिव्यक्ति दिएको भन्दै उजुरी दर्ता। निजी उपयोगका लागि वर्षमा 6 पटकसम्म 5 लिटर रक्सी र 10 लिटर जाँड उत्पादन गर्न पाउने गतिविधिलाई नियमन गर्नका लागि सर्वोच्च अदालतको आदेश। सर्वोच्चका न्यायाधीशहरू हरिकृष्ण कार्की र बम कुमार श्रेष्ठको संयुक्त इजलासले घरेलु मदिरा नियन्त्रण तथा नियमन सम्बन्धी मुद्दाको सुनवाई गर्दै मदिरा ऐन 2031 को दफा 7 मा रहेको व्यवस्था अनुसार गर्न गराउन आदेश। बझाङमा बलात्कारपछि हत्या भएकी बालिका सम्झना कामीको शव घटनाको 7 दिन बिते पनि परिवारले बुझेनन्। प्रहरीले बलात्कार र हत्यामा संलग्न व्यक्तिलाई पत्ता लगाइसकेको भने पनि अभियुक्तले अपराध स्वीकार नगरेको र पक्राउ परेका व्यक्ति नै अपराधमा संलग्न छन् भन्ने यकिन नभएकाले शव नबुझेको मृतक सम्झनाका हजुरबुबा गोरख बहादुर साकीको भनाइ। भन्सार छली नेपाल ल्याइएको मदिरा प्रहरीद्वारा बरामद। इलाम नगरपालिका 7 मा प्रहरी निरीक्षक नवीन रायको कमान्डमा खटिएको टोलीद्वारा मदिरा बरामद। उपत्यकाको मुख्य चोकमा कार्यालय समयमा सवारी जाम हुन थालेपछि जोर बिजुरो प्रणालीमा थप कडाई। समाचार तयार गर्दासम्म ट्राफिक प्रहरी महाशाखाले निर्णय मिचेर चलाएका 825 सवारी साधन होल्ड गरेको ट्राफिक प्रहरी महाशाखाका एसएसपी भीमप्रसाद ढकालद्वारा जानकारी। डडेलधुराको भारतसँग सिमाना जोडिएको भागेश्वर गाउँपालिकामा बोर्डर आउटपोस्ट स्थापना। पोस्ट स्थापना भएसँगै नेपाल भारत सीमामा हुन सक्ने चोरी सिकारी तस्करीका साथै आपराधिक घटनामा कमी हुने अपेक्षा। साताको तेस्रो दिन मंगलबार सुनको मूल्य फेरि उकालो। प्रति तोला 900 रुपैयाँले बढेर आज छापावाला सुनको मूल्य तोलामा 94,200 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसाय महासंघद्वारा जानकारी। चीनमा शिशु कक्षाका 25 विद्यार्थीलाई विष दिएको र 1 जनाको ज्यान लिएको अभियोग लागेकी एक शिक्षिकालाई मृत्युदण्ड सुनाइएको चिनिया सञ्चार माध्यमद्वारा जानकारी। अदालतका अनुसार वाङ युनले आफ्नी एक सहकर्मीको जिम्मामा भएका विद्यार्थीहरूको खानामा सोडियम नाइट्राइट मिसाइदिएको ठहर। विश्व स्वास्थ्य संगठन WHO ले केही मिनेटभित्रै कोभिड-19 पत्ता लगाउने एउटा परीक्षण विश्वका 133 देशमा पुर्याउने। यसले न्यून र मध्यम आय भएका मुलुकहरूमा कोरोना भाइरस पत्ता लगाउने कार्यक्षमतालाई उच्च रूपमा विस्तार गर्ने WHO को विश्वास।
राजस्थानले बनाएको रेकर्ड 24 घण्टा पनि नबित्दै मुम्बईले तोड्यो। राजस्थान रोयल्सले अन्तिम 5 ओभरमा 86 रन बनाएको रेकर्ड 24 घण्टाभित्र तोड्दै मुम्बई इन्डियन्सले गैराती भएको खेलमा रोयल च्यालेन्जर्स बेंगलोर विरुद्ध 89 रन बनाएर नयाँ रेकर्ड बनायो। क्यानको मुख्य प्रशिक्षकमा करिब 14 देशबाट 72 जनाको आवेदन परेको जानकारी, जसमा भारत, पाकिस्तान, अस्ट्रेलिया, वेस्ट इन्डिज, दक्षिण अफ्रिका, इङ्ल्यान्ड लगायतका अन्य देशहरू रहेको क्यानको भनाई। लिभरपुलका सामु आर्सेनल कमजोर। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गैराती भएको खेलमा लिभरपुलद्वारा आर्सेनल 3-1 गोल अन्तरले पराजित। प्रिमियर लिगका 10 जनामा कोरोना संक्रमण पुष्टि। प्रिमियर लिगमा पछिल्लो साता गरिएको परीक्षणमा 10 जनालाई कोरोना संक्रमण देखिएको प्रिमियर लिगद्वारा जानकारी। हवस् त आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज।